अवसरका लागि जुट्ने तथा सामान्य विषयमा झिनो मत बाझिला प्रतिष्ठाकै लागि फुट्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू मुलुकमा देखिएको राजनीतिक ध्रुवीकरणका कारण पुनः एक भएको 2 वर्ष बितिसकेको छ। राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षाका लागि हम्मे परेपछि 2076 साल फागुन 28 गते एक भएको राप्रपाको नेतृत्व तहमा अहिले पनि 2047 सालमा पार्टी गठन हुँदा नेतृत्व तहमा रहेका नेताहरूकै वर्चस्व छ। राजनीतिक परिवर्तन प्रतिको अविश्वासकै बीच राप्रपा धेरै पटक सरकारमा गएको छ, सरकारको नेतृत्व चलाएको छ। तैपनि राप्रपाले राजतन्त्रको विरासत फर्काउने बरको अझै मिल्काउन सकेको छैन। संविधान सभाबाट जारी भएको संविधानमा सुनिश्चित भइसकेको धर्मनिरपेक्षता र संघीयताको प्रश्नमा पनि फरक मत राख्दै आएको छ, जुन राप्रपाको स्थापनाकालीन एजेन्डा हो। किनकि राप्रपाको स्थापना तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थामा भिजेका र सत्ता सञ्चालनमा तर मारेका नेता कार्यकर्ताकै अग्रसरतामा भएको हो। तत्कालीन पञ्चायती व्यवस्थामा हर्ताकर्ता बनेका र 2048 सालको चुनावपछि पनि सत्ता समीकरणको केन्द्र भागमा पटक पटक उभिएका धेरै पूर्व पञ्चहरू मूलधारको राजनीतिबाट किनारा लागिसकेका छन्। हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्र भन्ने धेरै नेताको राजनीतिक धार यो बीचमा परिवर्तन भएको छ। त्यसैको परिणाम अहिले राप्रपाको नेतृत्व राष्ट्रिय राजनीतिमा पार्टी कहाँ छ भन्ने प्रश्नसँग जुधिराखेको छ। तर पनि नेता धेरै कार्यकर्ता थोरै रहेको राप्रपाभित्र सल्किएको त्यो फुटको आगो अझै निम्न सकेको छैन। फुटको मनोविज्ञानले उकुस मुकुस भएर पनि पछिल्लो प्रदेश तथा प्रतिनिधि सभा सदस्यको चुनावमा जनताले धुलो चटाइदिएपछि 3 टुक्रा भएका नेताहरू फेरि एकत्रित भएका छन्। अहिले राप्रपा त्यही एकता पछिको पहिलो महाधिवेशनमा होमिएको छ। अहिले संघीय संसदको प्रतिनिधि सभामा राप्रपाको जम्मा 1 जना सांसदले मात्रै प्रतिनिधित्व गर्छन्, जबकि यस अघि राप्रपाका 37 जनासम्म सांसदले संविधान सभामा प्रतिनिधित्व गरेको इतिहास छ। अनि यही अधोगतिकै बीचमा फुटको पीडा र असर मेटाउन कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टी एकता घोषणा गरेका थिए। सत्ताको दाउपेचमा पोख्त राप्रपाको पहिलो पुस्तामै दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषयमा स्पष्ट विभाजन छ। मुलुकमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्था अपरिहार्य छ भन्दै आएका कमल थापा अझै पार्टीको नेतृत्वमा बस्न खोजिराखेका छन्। दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई यस अघि नै स्वीकारेका पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीमा पनि अझै त्यागको भावना देखिएको छैन। तीनैजना नेतामा अझै मेरै नीति मेरै नेतृत्व भन्ने मनोविज्ञान हावी छ। राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नु भयो, केही पनि नभनिकन भगवतीको अघितिर लिएर जानु। मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै। अघितिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नुभयो, तपाईँले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्। तपाईँलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ, तपाईँको प्रत्यक्ष रक्षाको निमित्त म खडा हुन्छु र तपाईले सक्रिय राजनीति गर्नुन्जेल तपाईलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नुभयो र हामीलाई पनि लगाइदिनु। मैले भने भाइ यसको जरुरी थिएन। त्यस्तो चाहिँ स्नेह आत्मीय भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्नुहुन्छ। कार्यदिशाका हिसाबमा यी तीनैजना नेता निकै निकट छन् अनि यही निकटताको परिणाम अझै सामूहिक नेतृत्व पद्धतिबाट पार्टीका गतिविधि सञ्चालन गर्ने संकेत अध्यक्ष मण्डलले गरेको छ र राप्रपाको दोस्रो पुस्ताका नेता राजेन्द्र लिङ्गदेन र डाक्टर धवल शमशेर राणाले नेतृत्व तहमा हस्तक्षेपको रणनीति सार्वजनिक गरेका छन्।
पार्टी स्थापनाको 31 वर्ष यता राप्रपा धेरै पटक फुटेको छ। राप्रपाकै जगमा राजनीति थालेका धेरै नेता राजनीतिक भविष्य खोज्दै अरू दलमा समाहित भएका छन् अथवा सक्रिय राजनीति त्यागिसकेका छन्। यो नीति भन्दा पनि नेतृत्वको अलोकप्रियताको नतिजा हो। फुट र अवसरवादको पर्याय बनेको राप्रपा पछिल्लो पटक 2073 साल मङ्सिर 6 मा एक भएको थियो। त्यो लगत्तै 3 जना नेताको सक्रियतामा पार्टीको एकता महाधिवेशन पनि भयो। तर महाधिवेशनको हलभित्रै अर्को फुटको आगो सल्कियो र आवधिक निर्वाचनको मुखमा राप्रपा प्रजातान्त्रिक अनि राप्रपा एकीकृत सहित नेताहरू 3 वटा बेग्ला बेग्लै झुण्डमा बाँडिन पुगे। राप्रपाको अहिलेको संस्थापन भनिएको धारले अझै 2063 सालको जनआन्दोलन पछिको उपलब्धिलाई स्वीकारेको छैन। तर राजनीतिक विकासक्रम अनि अवसरवादलाई प्रयोग गरेर त्यही धारको प्रतिनिधित्व गर्ने नेता कमल थापा 2 पटक यो बीचमा उप प्रधानमन्त्री बनिसकेका छन्। राणा नेतृत्वको धारको सत्तारोहण अनि बहिर्गमन श्रृङ्खला पनि उस्तै छ। यही नमिठो विगत मेटाउन नसकिने राजनीतिक धब्बामा लटपटिएका साबिकको 3 वटै राप्रपामा राजनीतिक भविष्य खोजिरहेका दोस्रो तहका नेता अहिले विगतका त्रुटि र कमजोरी सच्याउन अग्रसर देखिन्छन्। पूर्व पञ्चको दल भन्ने छवि सुधार्ने अग्नि परीक्षामा युवा पुस्ताहरू होमिएका छन्। के अब पनि चेताउनु पर्दैन? तपाईहरुको अहमको टक्करको जाँतोमा सबभन्दा बेसी मेरो पुस्ता पिसिएको छ। त्यति मात्र होइन, सबभन्दा त देशले धोका पाएको छ, धर्मले धोका पाएको छ। आज कल्पना गर्नुहोस् त, तपाईहरु नजुधेको भए, तपाईहरु सिद्धान्तमा जुधेको हो र स्वार्थमा जुधेको? तपाईहरु नजुधेको भए, तपाईहरुले हामीलाई नफुटाएको भए, हामीलाई तपाईहरुले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो। राप्रपाको राजनीतिक आरोह अवरोह हेर्दा तत्कालीन संसदमा राप्रपाका अध्यक्ष पशुपति शमशेर राणा समूहका 18 जना सांसद थिए। 19 जना सांसदले कमल थापाको समूह रोजेका थिए। यी दुवै समूहको जोडबल पार्टीको एजेन्डा स्थापित गर्ने भन्दा बढी मालदार मन्त्रालय हत्याउने दिशामा बढी केन्द्रित भयो अनि राप्रपा टुक्रा टुक्रा भएर सिद्धिन पुग्यो। जुन विभाजन श्रृङ्खला कहिल्यै कतै कुनै सिद्धान्त अनि मतभेदमा गएर जोडिएको देखिँदैन। राजनीतिक बजारमा सबै नेताले संवैधानिक राज संस्था र हिन्दू राज्यको एजेन्डा अहिले देखाइराखेका छन्। सिद्धान्त त दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धि अस्वीकार गर्ने अभिव्यक्ति दिइ नै राखेका छन्। उपस्थितिको लागि त्यो इन्स्टिट्युसन हुनु पर्यो, त्यहाँ एउटा नैतिक बलको रूपमा एउटा त्यो इन्स्टिट्युसन हुनु पर्यो जसले पोलिटिकल पार्टिकल इन्ट्रेस्टलाई प्रतिनिधित्व नगरोस्, जसरी अहिले भइरहेको छ। त्यस्तो खालको संस्था देशलाई आजको नेपालको जुन परिवर्तित सन्दर्भ छ, जुन तपाईँको ध्रुवीकरणका शक्तिहरू आइरहेका छन्, एकीकरणका शक्तिहरू त्यस्तै छन्, यो परिवेशमा नेपाललाई एकता गर्न मद्दत गर्ने संस्थाको रूपमा त्यसलाई सेरिमोनियल रूपमा त्यसको उपस्थिति त्यसलाई राख्नु चाहिँ त्यो हाम्रो ऐतिहासिक संस्थालाई राख्नु चाहिँ आज आवश्यक छ भन्ने चाहिँ हामीहरूको स्पष्ट दृष्टिकोण हो। राप्रपा इतिहासकै कमजोर अवस्थामा पुग्नुको परिणाम लोभानी पापानी प्रवृत्ति हो। यही प्रवृत्तिले अहिले राप्रपा राष्ट्रिय राजनीतिमा भूमिका विहीन अवस्थामा छ। सत्तामा जाने र सत्ताकै लागि दल विभाजन गर्ने मुसा प्रवृत्तिकै कारण हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डा पनि राप्रपाले मूर्छित बनाएको छ। यही एजेन्डा बजाएर भोट माग्ने भरोसा राप्रपाको नेतृत्वले गुमाएको छ। महाधिवेशन सिद्ध गरी महाधिवेशनबाट उत्पन्न भएको दोहोरो राष्ट्र प्रजातन्त्र पार्टी, जसमा उमेशजी जस्ता धेरै नयाँ प्रवेशीहरू आइसकेका हुन्छन्, त्यो बखत राष्ट्र प्रजातन्त्र पार्टीले आफ्नो झण्डा फरफराएर हिन्दुत्व
राज संस्था लगायत मुलुकको प्रगतिको लागि अगाडि बढ्छ साथीहरू। यस महायज्ञमा हाम्रा नयाँ प्रवेशी साथीहरू, हाम्रा पुराना मित्रहरू, हामी एक पंक्तिमा दृढ भई अगाडि बढ्छौँ र यो मुलुकलाई सुशासनको एउटा साँच्चीकै अवसर प्राप्त गर्छौँ भन्ने म तपाईँहरूको अगाडि राख्छु। तत्कालीन प्रतिकूल परिस्थितिमा पूर्व प्रधानमन्त्री द्वय लोकेन्द्र बहादुर चन्द र सूर्य बहादुर थापाको नेतृत्वमा विक्रम सम्वत 2048 साल जेठ 15 गते एकै दिन दुईवटा पार्टी राप्रपा थापा र राप्रपा चन्द स्थापना भएको थियो। त्यस लगत्तै भएको चुनावमा अधिकांश नेताको जमानत नै जफत भएपछि थप संगठित बन्ने क्रममा 59 सालमा दुवै राप्रपा एक भएका थिए। त्यसपछि करिब 30 वर्षको यात्रामा यी नेताहरू धेरै पटक सत्ता, स्वार्थ अनि शक्तिका लागि फुटेका छन्। त्यही सत्ता अनि स्वार्थ प्रेरित राजनीतिकै रापमा केन्द्रदेखि स्थानीय तहसम्म राप्रपाको जग पुरै भत्किएको अवस्था छ। कमजोर नेतृत्व र ढुलमुले राजनीतिक छवि सुधार्नका लागि अहिले राप्रपालाई चुनौती आएको छ अनि यही छवि सुधार्न नसक्दा राप्रपा लगभग विघटनकै सङ्घारमा पुगेको छ। यही राजनीतिक साख फर्काउन र बचे खुचेको आफ्नो परम्परागत मतदातालाई चलायमान बनाउन अहिले राप्रपाको एउटा पुस्ता कसिएको छ। तर प्रमुख राजनीतिक दलको राजनीतिक कार्यदिशा नै फेरिसकेको अवस्थामा राप्रपाको अबको नेतृत्वले जस भन्दा बढी अब्जस मात्रै पाउने अवस्था छ। किनकि राप्रपाले एउटा युगमा एक पटक आइपर्ने महत्त्वपूर्ण राजनीतिक जिम्मेवारी, भरोसा र अवसरलाई धेरै पटक खण्डीकृत गरिसकेको छ।